नेपाल क्रिकेट सङ्घ क्यान पछिल्लो समय नेपाली क्रिकेटमा नयाँ आयाम ल्याउने योजनामा रहेको छ क्रिकेटले पाएको सफलतासँगै नेपाल प्रिमियर लिग भव्य रूपमा आयोजना गर्ने तयारी गरिएको क्यानले जनाएको छ क्यान गत संस्करणमा आयोजना भएको नेपाल टी ट्वेन्टी लिगको जस्तो विवादमा अहिले आयोजना गर्न लागि नेपाल प्रिमियर लिग नपरोस् भन्नेमा सचेत छ त्यसैले पहिले भएको गल्तीलाई अहिले दोहोरिन नदिने पक्षमा क्यान रहेको छ योभन्दा अगाडिको नेपाल क्रिकेट क्रिकेटसँग कार्यसमिति म आफै पनि थिएँ र केही कानुनी जटिलता र केही विधि र केही विधानभन्दा बाहिर गएर गरिएको कुराहरू यथार्थमा चाहिँ त्यो लिग चाहिँ एउटा फिक्सिङमा प्रमाणित भयो र त्यो लिगले अभियसली पनि नेपाली क्रिकेटलाई राम्रो गरेन तर त्यसलाई लेसन लिएर ले नेपाल क्रिकेट सङ्घको अहिलेको नयाँ कार्य समितिले नेपाल प्रिमियर लिग गर्दैछ यो लिग सञ्चालन गर्ने हामी अन्तिम तयारीमा पुग्दाखेरि हामीले सबै पक्षलाई हामीले मध्यनजर गरेर यो लिगलाई एकदम राम्रो बनाउने हाम्रो कोसिस रहनेछ र हुन्छ भन्ने हामी चाहिँ म यही जनता टेलिभिजन मार्फत चाहिँ एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु लिगमा विश्व क्रिकेटमा चर्चामा आएका विदेशी खेलाडी पनि अनुबन्ध गर्ने क्रम सुरु भइसकेको छ त्यसका लागि क्यान र एनपिएलका फ्रेन्चाइजी टिमहरूका लागि सक्रियताका साथ लागेका छन् विदेशी खेलाडीको हकमा सङ्घले केही र एनपिएल कमिटीले केही मापदण्डहरू दिएको छ र यहाँले भने जस्तै हिजोको डोमेस्टिक लेभलमा प्राइभेट सेक्टरले गरेको लिगभन्दा यो लिगमा फरेन प्लेयर्सहरू बेटर आउँछ किनभने सङ्घले गरेको फ्रेन्चाइजले त राम्रो राम्रो प्लेयर्सहरू रिभिल पनि गरिसकेको छ र <laughs> अझै आठवटा टिमभित्र रहेको केही टिमहरूले ठुला ठुला खेलाडीहरू <laughs> चाहिँ यो नेपाल प्रिमियर लिगमा ल्याउनको लागि चाहिँ पहल गरिरहनु भएको छ त्यसलाई नेपाल क्रिकेट सङ्घ र एनपिएल कमिटीले पनि त्यसलाई सहजीकरण गरिरहेको छ निश्चय नै नेपाल प्रिमियर लिगमा हामी टेस्ट राष्ट्रका केही खेलाडीहरू पनि देख्न पाउने चाहिँ हामीले अपेक्षा गरौँ क्यान पुरुषको एनपिएल सकिएलगतै महिलाहरूको फ्रेन्चाइजी लिग गर्ने तयारीमा रहेको छ जसका लागि छिट्टै क्यानको बोर्ड बैठकमा छलफल हुने बताइएको छ <laughs> र महिला क्रिकेटको लिगको विषयमा पनि हाम्रो बोर्डमा फेरि छलफल रहन्छ होइन कार्य समिति छलफल <laughs> गर्छौँ हामी त्यसपछि एउटा चाहिँ राम्रो एउटा चाहिँ टिम बनाएर होइन रिसर्च टिम गरेर बनाएर हामी अगाडि बढाउँछौँ निश्चय पनि नेपाल क्रिकेट क्रिकेटसँग गर्नुपर्छ भन्ने कुरामा दुई मात्रै छैन नेपाल क्रिकेट <laughs> क्रिकेटसँगले महिला क्रिकेटको पनि लिग गर्नुपर्छ होइन तर कुन फर्मेटमा कसरी गर्ने भन्ने कुरा चाहिँ फेरि कार्य समितिमा छलफल गरेर यसको एउटा चाहिँ बिहान बनाएर डकुमेन्टेसन गरेर यसको प्लान बनाएर अगाडि बढाउनुपर्छ नेपाल क्रिकेट क्रिकेटसँगले गर्नुपर्छ भन्ने कुरामा नेपाल क्रिकेट कटिबद्ध छ पछिल्लो समय नेपालमा बढ्दो क्रिकेट क्रेजले क्यानलाई हौसाएको छ